सबसे सुरुमा चाहिँ कस्टमरको डिजाइन अनुसारले चाहिँ हामी डिजाइन बनाउँछौँ. अनि त्यसपछि त्यसलाई हाम्रो प्रिन्टरबाट हाई क्वालिटीमा प्रिन्ट गर्छौँ. प्रिन्ट गरिसकेपछि चाहिँ त्यसलाई लेमिनेट गर्नुपर्छ वाटरप्रुफ बनाउनको लागि. कटिङ गर्नु पऱ्यो. कटिङको लागि चाहिँ हामी यो मेसिन युज गर्छौँ. यसले चाहिँ यसरी काट्छ. यो कटिङको काम भइसक्यो. अब यसपछि यिनीहरू क्लिन गर्नुपर्छ. त्यसपछि कट गरेर यो सबै कुरा निकालेर प्रोडक्ट रेडी हुन्छ. हामीले सेन्ड गर्ने चाहिँ यही नै हो. अब उहाँहरूलाई लाउन सजिलो होस् भनेर चाहिँ हामीले एउटा युट्युब भिडियो बनाएको छ, जसमा चाहिँ विदाउट कट एउटा सुरुदेखि लास्टसम्म कसरी एप्लाई गर्न सकिन्छ भनेर छ. हामी अर्डरको लास्टमा चाहिँ सबैलाई नै सेन्ड गर्छौँ यो भिडियो चाहिँ हेरेरै लगाउनु है भनेर. ऱ्याप्सी मतलब हामी पहिलादेखि नै त्यो यो ग्राफिक्स डिजाइनिङ रिलेटेड कुरामा चाहिँ पहिलादेखि नै काम गरिरहेको थियौँ. हामीले यो जुन जब गरेर भनेको थियौँ त्यो पनि हामीले ग्राफिक्स डिजाइनिङ रिलेटेड कुरामा नै गरेको हो. सोसल मिडिया केही कुरामा गरेको हो र यो मार्केटिङ रिलेटेड कुरामै गरेको हो क्या. अरूको लागि जे गर्दै थियौँ त्यो कुरा त हामीसँग अलरेडी स्किल्स छ नि त. त्यो कुरा त्यसलाई नै आफै युटिलाइज गर्यो भने आफै पनि केही गर्न सकिन्छ भनेर स्टार्ट भएको हो ऱ्याप्सी. जबमा केही टाइमसम्म हामीले काम गऱ्यौँ अनि बिचमा चाहिँ कस्तो भयो भने यो हामीले जुन स्किल्स या हामीले जुन भ्यालु त्यो जबमा प्रोभाइड गरिरहेको थियौँ त्यो भ्यालुले चाहिँ हामीले आफैले नै आफ्नै केही स्टार्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो त्यो सोचेर चाहिँ हामी डिस्कस गर्दै थियौँ क्या. के कुरामा चाहिँ काम गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर सोच्दै थियौँ. अनि डिफ्रेन्ट ब्रेन स्टर्मिङ हुँदै थियो यो गर्ने कि त्यो गर्ने भनेर. अनि बिचमा कतैबाट ऱ्याप्सी भेटिया मतलब ऱ्याप भनेर यो कुरा थाहा पाएको थियो. खासमा यो नयाँ पुरै नयाँ कुरा पनि होइन, यो अलरेडी नेपालमा एक्जिस्टिङ नै कुरा थियो. तर कस्तो भने एकदमै सानो ग्रुप अफ पिपलहरूमा मात्रै थियो क्या. त्यो एकदमै ब्रड गइसकेको थिएन. त्यो स्पेसिफिक जसले टेकमा इन्ट्रेस्ट राख्छ उनीहरूलाई चाहिँ थाहा छ, तर त्यो बाहेकहरू कसैलाई त्यस्तो धेरै थाहा थिएन. अनि त्यो हेरेर चाहिँ अब हामीले त्यसमा यसमै ट्राई गरौँ न त भनेर सुरु गरेको खासमा ऱ्याप्सी. कमिसन बेसमा पहिला अरूसँग गयौँ, जुनमा चाहिँ हामीले सोसल मिडियाबाट हामीले प्रमोटहरू गरेर हामीले सेल्सहरू ल्यायौँ. त्यसबाट चाहिँ हामीले ल हामीले यो काम गर्न सक्छौँ भने थाहा पाएपछि चाहिँ हामीले डिफ्रेन्ट चाहिने मेसिनरिजहरू र सफ्टवेयर्सहरू चाहिँ अनि त्यसपछि हामीले ब्रेक लिएर त्यो कुराहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सुरु गऱ्यौँ. अनि हामीले त्यो गरेपछि चाहिँ हामीले फर्स्ट मन्थ जेन फर्स्टबाट सुरु गऱ्यौँ. हामीले आफ्नै सबै सामानहरू ल्याएर सबै सामानहरूबाट आफैले प्रडक्सन चाहिँ हामीले जेन फर्स्टबाट सुरु गऱ्यौँ. अहिले आई थिङ्क थ्री मन्थभन्दा अलिकति बढी भयो होला. थ्री मन्थभन्दा बढी चाहिँ हामीले जे कुरा एचिभ गरेका छौँ होइन, त्यो कुरा चाहिँ धेरै नै खुसी हो. अनि हामीले चाहिँ अब यो थ्री मन्थको फेजमा हामीले डिफ्रेन्ट प्रब्लमहरू चाहिँ आइपुग्यो. डिफ्रेन्ट प्रब्लमहरूलाई हामी फेस आउट गर्दै बिस्तारै बढ्यौँ नै भनौँ न. जम्मा 7,000 स्टार्ट भएको ऱ्याप्सी चाहिँ अनि 7,000 उठाएर त्यसमा पनि हामीले जम्मा किनेको एउटा कुरा भनेको कमिसन बेसमा. अब हाम्रो त एक्चुअलमा कस्ट लाग्दैन नि त, अरूको प्रडक्ट हामीले रिब्रान्डिङ गरेर बेचेर हो होइन. अनि त्यसमा पनि हामीले जम्मा एउटा लाइट स्ट्यान्ड किनेको थियौँ होइन. लाइट स्ट्यान्ड भनेको सफ्ट बक्सहरू हुन्छ नि जस्ट फोटो क्लिक गर्नलाई, त्यो पनि मेजोरिटीमा युज भएन क्या. यसो हेर्दाखेरि चाहिँ नेचुरल लाइट नै राम्रो रहेछ थाहा पाइयो, त्यो पनि युज भएन. त्यो बाहेक त हाम्रो ओभरअल खर्च नै भएन खासमा. अनि अब जब मार्केटको पोटेन्सियल थाहा पाएपछि चाहिँ अब चाहिँ हामीले लगानी लगाउन सक्छौँ. भरोसा भयो नि त मार्केटमा हाम्रो पोटेन्सियल छ, ग्रो गर्न सक्छौँ भनेर. अनि त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ अब सबैबाट तिनजनाबाट होइन ठ्याक्कै इक्वल्ली पैसा उठायौँ. अनि हाम्रो एसेसहरू किन्न थाल्यौँ, इक्जाम्पल प्रिन्टर भयो होइन, अनि क्यामियो भयो, अनि त्यसपछि सफ्टवेयरहरू हुन्छ, अनि त्यसपछि टुलहरू भयो, सानो टुलहरू हुन्छ होइन निकाल्ने गरी. अनि सफ्टवेयर रिलेटेड टुलहरू पनि हुन्छ होइन, त्यो चाहिँ कसैले इमेज स्केल गर्ने सबै मान्छेले दिँदाखेरि होइन राम्रो क्वालिटीको फोटो पनि हुँदैन. अब हाम्रो स्किल भनेको त यही ग्राफिक्स को कुरामै हो नि त ओभरअलमा त, किनभने स्टार्टिङ गर्दाखेरि हाम्रो भिडियो एडिटिङ र ग्राफिकतिरै हो होइन. अनि हाम्रो रिसर्च टिममा चाहिँ हेर्ने भनेको जीवन रिसालले होइन,
अनि उहाँ जीवन रिसालले चाहिँ हेरेर हैन मार्केटमा थाहा पाउनु भयो यो भन्दा राम्रो पाउन सकिन्छ हैन बाहिरको कन्ट्रीबाट हैन त्यो हाम्रो जुन भाइनल पेपर हो अनि रिसर्च गर्दाखेरि चाहिँ त्यसमा चाहिँ लगानी चाहिँ धेरै नै लाग्ने रहेछ हैन इन्टु 5 टाइमै लाग्ने रहेछ क्या त्यो पेपर चाहिँ खासमा तर पनि स्टिल हामीले मार्केटको पोटेन्सियल देखेपछि त हामी किन झुक्नु हैन कस्टमरलाई भएसम्म धेरै राम्रो दिने बरु हैन क्वालिटीमा अनि वर्ष चलाउने बरु कम्पनी भनेर स्टार्ट गरेको अनि त्यसपछि त्यो भन्दा नि अगाडि चाहिँ के प्रब्लम आयो भन्दाखेरि डेलिभरीको प्रब्लमहरू आयो अर्डर म्यानेजमेन्ट हाम्रो स्टार्टिङ हुँदाखेरि जम्मा एउटा सिटबाट स्टार्ट भएको हैन अनि ग्रो गर्दा गर्दै प्रब्लम आयो प्रब्लमलाई सल्भ गर्दै हेरि होइन चार पाँचवटा सिट भयो क्या एउटा सिटमा आउँछ प्रब्लम आएपछि अर्को सिटमा जाने सिट भएपछि प्रोडक्सनमा जाने प्रोडक्सनबाट पनि प्रब्लम आयो भने फेरि अर्को सिटमा सार्ने होइन अनि अब सिएसआरहरूबाट कल जाने होइन त्यो ठ्याक्कै सिटमा आएपछि अनि कल गर्ने होइन कस्टमरहरूलाई अब कुनै कुनै बेला हाम्रो अब कस्तो भन्दाखेरि धेरै नै म्यासेज आउँछ क्या लास्टै नै धेरै आउँछ 200-300 प्लस आउँछ होइन त्यो म्यासेज गर्न नभ्याउने हुन्छ होइन अब हाम्रो सिएसआरलाई धेरै अप्ठ्यारो हुन्छ नि त अब त्यसपछि कस्तो हो भन्दाखेरि अब डिजाइनिङमा नि प्रब्लम आयो नि त 200-300 म्यासेज आएपछि त 30-40 अर्डर आउने बित्तिकै डिजाइनिङमा नि अप्ठ्यारो भयो म एक्लैले गर्न सकिँदैन होइन टिमले पनि तिनजना फोर चारजनाको टिमले पनि नभ्याउने रहेछ त्यसै बल्ल ग्राफिक डिजाइनरलाई हामीले हायर गऱ्यौँ क्या नभ्याउने रहेछ दुईजना मिलेर गर्न थाल्यौँ अनि त्यसपछि चाहिँ कस्तो भन्दाखेरि अब हामीले डिजाइनिङको कुरामा नि अर्डर भनेको सिएसआरलाई पनि इन्क्लुड गऱ्यौँ होइन सिएसआरलाई इन्क्लुड गरेपछि चाहिँ बल्ल ओभरअल मिल्न थाल्यो भनौँ न टिकटक चाहिँ खासमा मैले यो लकडाउनको बेलामा पर्सनल्ली मैले चाहिँ ट्राई गरेको थिएँ क्या टिकटक 2 महिना जति मैले ट्राई गरेको थिएँ अनि त्यति बेला चाहिँ टिकटकको त्यो रिचहरू हेरेर अनि त्यसपछि त्यहाँनिर त्यो हुन्छ नि सजिलो लाग्यो क्या मतलब अलिकति केही क्रिएटिभ कन्टेन्ट छ भने त्यो राम्रै हुन्छ भनेर त्यो त्यति बेला आइडिया आएको थियो अनि त्यसपछि पछि त्यही कुरालाई नै हामीले यसमा युज गर्छौँ भनेर चाहिँ त्यो पहिलादेखि प्लान थियो हाम्रो मार्केटिङको लागि अरू यो एडहरू गर्छौँ यताउता गर्छौँ भनेर हामी त्यो कहिले सोच्दै सोचेको थिएन मतलब सोचेको त थियो तर मेजर प्रायोरिटी चाहिँ हामी टिकटकबाटै गर्छौँ भन्ने थियो अनि सबसे सुरुमा हामीले फर्स्ट विक चाहिँ एडबाट नै ट्राई गऱ्यौँ एडबाट 7 डेज जति चलायौँ तर त्यति बेला हाम्रो टोटल अर्डर आएको 7 डेजमा 5 वटा या 6 वटा जति थियो अनि त्यसपछि ल अब चाहिँ अब 1 हप्तापछि भनेपछि हाम्रो लगभग सबैतिर मिलिसक्यो र अर्डर आएपछि त्यो सबै फ्लो मिलिसक्यो क्या अनि त्यसपछि चाहिँ अब हामी टिकटक सुरु गऱ्यौँ त्यसपछि 1 हप्ता पछाडि टिकटक सुरु गऱ्यौँ अनि फर्स्ट भिडियो हाल्दाखेरि नै फर्स्ट भिडियो नै भाइरल भएको थियो क्या अनि फर्स्ट भिडियोबाट नै यति धेरै म्यासेजहरू आएको थियो अनि त्यसपछि अर्को हाल्यो अर्को पनि भाइरल अर्को हाल्यो अर्को पनि भाइरल त्यसरी नै अब त्यो इन्गेजमेन्ट अनि रिच एकैचोटि त्यो सेकेन्ड थर्ड भिडियो नै मिलियन भ्युज थियो क्या अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो इन्स्टाग्राममा यति धेरै त्यो एकैछिनमा त्यो इन्गेजमेन्ट लास्टै धेरै बढाएको थियो तर हामी स्टिल त्यो पोस्टहरूको कुरामा हाम्रो आफ्नो मेटेरियलहरूको कुरामा अनि त्यसपछि म्यानेजमेन्टको कुरामा त्यो सबै कुरा केही मतलब मिलाएको थिएन क्या 15 दिनसम्म चाहिँ हामीले टिकटकमा यसरी नै हाल्दै गयौँ अनि राम्रै भइरहेको थियो अर्डरहरूको क्वान्टिटी एकदमै धेरै बढिरहेको थियो र हामी जोसँग हामीले काम गरिरहेको थियौँ उहाँसँग पनि अर्डरहरू धेरै गइरहेको थियो त्यसले गर्दाखेरि अर्को प्रब्लम आइरह्यो क्या अब हाम्रो कन्ट्रोलमा छैन हामीले त अर्डर दिने होहरूलाई अनि त्यहाँनिर अर्को प्रब्लम आइरहेको थियो अब हाम्रो कन्ट्रोलमा छैन अर्डर अब म्यासेजेसहरू धेरै छ अर्डरहरू राम्रै छ अनि त्यसपछि त्यही अनुसारले म्यानेज भइरहेको छैन कस्टमरसँग एकदमै लेट पुगिरहेको छ लेट गइरहे पनि त्यो धेरै कुराको प्रब्लम थियो अनि त्यसपछि चाहिँ अब फुल कन्ट्रोल हामी नै लिने भनेर हामीले नै आफै स्टार्ट गर्ने भनेर चाहिँ जनवरीबाट हामीले सुरु गरेको जनवरीसम्म चाहिँ हामी स्टिल जबमा नै थियौँ हामीले काम गरिरहेको थियौँ अनि जनवरीबाट चाहिँ हामीले त्यहाँ छोडेर अनि फुल टाइम यहाँनिर ऱ्याप्सीमा गर्न थालेको जब भिडियो हाल्छौँ त्यति बेला चाहिँ एकदमै धेरै ह्युज म्यासेजेसहरू आउँछ क्या इफ भिडियो चल्यो भने र अर्को भनेको चाहिँ हामीले के कुराको भिडियो बनाइरहेको छौँ त्यो कुराले एकदमै धेरै फरक पर्छ हामीले हाम्रो बारेमा भिडियो बनाइरहेको छौँ भने हामीलाई देखेर आउनेहरू खालको कस्टमरहरू हुन्छन् भने हामीले सेल्सको लागि भिडियो बनाइरहेको छौँ भने चाहिँ त्यो प्रडक्ट हेरेर प्रडक्ट आफूलाई पनि लगाउन मन लागेर चाहिँ आएको कस्टमरहरू त्यो तरिकाको हुन्छ जस्ट टिकटकबाट हाम्रो एकदमै धेरै इन्गेजमेन्ट छ अहिलेसम्म हामीले फेसबुक एड युज गरेकै छैन हामीले जस्ट टिकटक मात्रै युज गरिरहेको छौँ यो सबै कुराको लागि तर हाम्रो प्लानको कुरा गर्दा चाहिँ बिस्तारै हामी अब अरूतिर पनि गर्ने सोचिरहेको छौँ तर इनिसियल्ली हाम्रो एकदमै छिटो ग्रो हुनुको रिजन भनेको चाहिँ मेन टिकटक नै हो टिकटकलाई नै राम्ररी युटिलाइज गरेर
यो एकदमै कम टाइममा एकदमै धेरै छिटो ग्रो गर्न गरेको सुरुमा त हामीले कमिसन बेसमा स्टार्ट गरेको थियौँ त्यति बेला चाहिँ हामीले त्यस्तो पैसा कमाएको होइन हामीले जस्ट त्यति बेला सिकिरहेको हो कुन के कुन सामानहरू युज हुन्छ के हुन्छ त्यो कुराहरू सिकिरहेको अनि पछि चाहिँ अब हाम्रो यो फर्स्ट मन्थमा हामीले एकदमै पुस गऱ्यौँ मतलब टिकटकबाट हाम्रो रिच पनि राम्रो छ र त्यो सबै कुरा मिल्दै गइरहेको छ हाम्रो फर्स्ट मन्थको सेल्स चाहिँ 250,000 भएको थियो अहिले सेकेन्ड मन्थ थर्ड मन्थ हामी यो बिचमा एकदमै धेरै चेन्ज भइरहेछौँ कि हाम्रो यो ठिक लागेन भने यो गर्ने यो ठिक लागेन भने अनि यो कुरामा गाह्रो लागिरहेछ भने अर्को एकजनालाई टिममा लिने त्यो कुराहरू एकदमै धेरै चेन्ज भइरहेको छ हामी स्टिल हाम्रो म्यानेजमेन्ट चाहिँ अहिले बल्ल राम्ररी फ्लोमा गइरहेको छ एकदमै अनि अर्डरहरूको कुरा पनि त्यस्तै छ हामीले राम्रै खालको अर्डरहरू रिसिभ गरिरहेको हुन्छौँ डेली अनि अहिले यो हाम्रो लास्ट मन्थको सेल्स चाहिँ 3 lakhs थियो हाम्रो यो नयाँ क्वालिटीमा जसमा हामीलाई मार्जिन कम छ तर कस्टमर सेटिस्फ्याक्सनको कुरामा चाहिँ हाम्रो पहिला जुन तरिकाको रिभ्युज आउँथ्यो नि त्योभन्दा अहिलेको रिभ्युज चाहिँ एकदमै धेरै बढिया छ हाम्रो क्वालिटीलाई चाहिँ जसले पनि लिनुभएको छ उहाँहरूले चाहिँ हाम्रो क्वालिटीमा चाहिँ एकदमै धेरै राम्रो पोजिटिभ फिडब्याक्स दिनुभएको छ यसो स्टार्ट गर्दाखेरि पनि हाम्रो सुरुको मन्थमा होइन धेरै नै क्यान्सल भएको हो क्या अर्डर होइन हामी कस्टमरलाई नबुझिकन होइन धेरै जसोमा बनाइदिन्थ्यौँ अनि पछि कोही कोही लिन आउँदा भन्दा नि नलिने अनि पछि डेलिभरी त्यहाँ पुग्दाखेरि पनि नलिने खालको त्यस्तो प्रब्लमहरू धेरै नै आइरहेको हुन्छ होइन अनि त्यो काहीँ न काहीँ प्रब्लम चाहिँ हाम्रो पनि हो होइन हाम्रो म्यानेजमेन्ट पनि मिलेको थिएन होइन अनि कसरी त्यस्तो प्रब्लमलाई ट्याकल गर्नु भन्ने नि हो अब त्यस्तोमा चाहिँ खासमा अलिकति पैसा वेस्ट चाहिँ भएको हो धेरै नै वेस्ट भइरहेछ होइन हाम्रो पहिलाको डेलिभरी कम्पनीमा चाहिँ त्यो ठाउँमै पुगेर पनि होइन हाम्रो सामान चाहिँ फिर्दै नआउने क्या अनि पछि चाहिँ हाम्रो डेलिभरी कम्पनी चाहिँ अलिक राम्रै चुज गरेर होइन बरु अलिकति पैसा धेर तिर्ने होइन बरु 20-30 rupees कस्टमरले कस्टमरसँग उठाएको भन्दा नि हामी धेरै नै तिर्छौँ क्या एभरेजमा चाहिँ खासमा चाहिँ बट स्टिल हामीले सर्भिस पाइरहेछौँ नि त हामीले प्रडक्टको ट्र्याक गर्न राखिरहेछौँ अनि हाम्रो सामान फिर्ता आउनुभन्दा नि अगाडि थाहा हुन्छ क्या त्यो कुरा चाहिँ होइन हाम्रो सामान चाहिँ फिर्ता आइरहेछ भनेर अनि त्योभन्दा नि हामी अगाडि नै कस्टमरलाई इन्फर्म गरिसक्छौँ क्या तपाईँको सामान के कारणले चाहिँ यस्तो फिर्ता आइरहेछ हामी बुझ्न सक्छौँ कि भनेर होइन अनि स्टिल फिर्ता आएको सामान चाहिँ हाम्रो अब नर्मली चाहिँ अब एज अ फाइनेन्सियल हेर्दाखेरि मान्छे फाइनेन्सियल हेर्ने मान्छे हो भने मैले चाहिँ होइन त्यो प्रडक्टमा होइन त्यो क्यान्सल भएको पनि कस्ट चाहिँ जोडिरहेको हुन्छु क्या किनभने त्यो हाम्रो प्रडक्सन गर्ने बिजनेस हाम्रो मात्रै होइन यो वर्ल्डमै होइन जति पनि प्रडक्सन गर्ने जति बिजनेस हुन्छ होइन त्यो भनेको बिग्रिने सामानहरू किनभने हाम्रो प्रडक्सन हुँदाखेरि 5 एउटा त ढुक्क बिग्रिन्छ होइन अनि त्यसरी गर्दा नि क्यान्सल हुने प्रडक्टहरू त्यस्तो पनि हामी एकदम भनेको जोडि नै रह हुन्छौँ क्या त्यो पैसाहरू चाहिँ कस्टमै क्या कति चाहिँ हाम्रो मार्जिनमा छुट्याइरह हुन्छौँ अहिले हामी धेरै जस्तो कन्फर्म पनि गर्छौँ क्या सिओडीमा हाई प्राइसमा कुनै सामान गइरहेछ भने हामी अगाडि नै कल गर्छौँ क्या हामी डेलिभरी गर्नुभन्दा नि अगाडि कल चाहिँ गर्छौँ एकचोटि अनि बल्ल हामी पठाउँछौँ एकचोटि डिकन्फर्म गरेर अनि अलिक म्यानेजमेन्टलाई नि अलिकति म्यानेजमेन्टलाई थ्याङ्क यू भन्नुभयो क्या यो कुरा चाहिँ किनभने टिमलाई चाहिँ ओभरअल भनौँ न टिम चाहिँ हाम्रो अहिले राम्रो छ ओभरअलमा चाहिँ जस हामीलाई यो ऱ्याप्सीबाट हाम्रो मेन गोल भनेको चाहिँ हामी यहाँबाट केही लर्न गरौँ र त्यसलाई चाहिँ हामी फ्युचरमा हामी जति पनि जे पनि काम गर्छौँ त्यसलाई त्यहाँनिर युटिलाइज गरेर हामी एकदमै राम्रो गर्न सकिन्छ जस्तो लाग्छ